आदरणीय दर्शक नमस्कार। आज हामीसँग कुराकानीको क्रममा हुनुहुन्छ पत्रकार तथा राजनीति विश्लेषक निमाकान्त पाण्डेजी। स्वागत छ हजुरलाई टिममा। धन्यवाद। यसलाई राष्ट्रघाती भनिएको छ। राष्ट्रघाती भनिएको छ। स्वाधीनता तलमाथि यो सम्झौताको कारणले गर्दा हुन्छ भनिएको छ। कहीँ कतै तलमाथि भयो भने नेपालले जे बेहोर छ म आज यसमा हस्ताक्षर गर्ने सांसद भएर सरी भनेर मात्र पाउँदिनँ। यदि त्यस्तो भयो भने म काठमाडौँको सांसद हुँ। थानकोट कटाइयोस्, नागरिकता खोसियोस्, चारपाटे मुडियोस्, सम्पत्ति विवरण बुझाएको छु। सम्माननीय सभामुख महोदय, सम्पत्ति खोसियोस्। मान्यज्यूहरू तयार हो? यदि यही 5 वर्षभित्रमा आज जनतालाई भनेको कुरा सेना आउँछ, स्वाधीनता लुटिन्छ, सम्पत्ति अरूले लिएर जान्छ, अमेरिकी कानुन लागू हुन्छ भनेको कुरा 5 वर्षमा सम्झौता सकिँदै गर्दाखेरि भएन भने त्यो कुरा गर्नलाई तयार हो? कुराकानीको सुरुवात गराउने एकदम अप्रत्याशित रूपमा आयो एमसीसी पछि एसपीपी सम्झौता भन्ने ताकेता आयो अमेरिका र नेपालको। यसबाट के 10 बुँदे सम्झौता एकदम महत्त्वपूर्ण तरिकाले आएको छ र गर्ने स्थिति देखिएको छ। यहीँबाट सुरुवात गरौँ न। ब्याकग्राउन्ड के हो यो अब यसले के निम्ताउँछ देशमा? कस्तो हुँदैछ यसको सम्बन्ध? यो नेपालको अवस्था निकै गम्भीर बन्दै गइरहेको छ। जुन बेला एमसीसी सम्झौता पारित गर्न प्रयास भइरहेको थियो, अमेरिकाको तर्फबाट व्यापक रूपमा दबाब पनि भइरहेको थियो। त्यो बेला विरोध गरियो, सचेत बनाउने प्रयास गरियो, व्यापक रूपमा खबरदारी गरियो, मिडियाबाट गरियो, सडकबाट गरियो। राजनीतिक दलका नेताहरूले, संसद बाहिर रहेका राजनीतिक दलका नेताहरूले प्रशस्त खबरदारी पनि गरे, तर सुनेनन्। सत्ता गठबन्धन लगायतका प्रमुख प्रतिपक्षी दलका नेताहरूले सडकको आवाजलाई र मिडियाको आवाजलाई सुनवाई गरेनन्। अन्ततः एमसीसी सम्झौता नाटकीय ढङ्गबाट पारित गरियो। एमसीसी सम्झौता पारित भयो भने नेपाल अमेरिकाको उपनिवेश बन्छ भनेर मैले त एक पटक होइन 50औं पटक बोलेको छु, लेखेको छु। आज परिणाम त्यही देखिएको छ। एमसीसी सम्झौता पारित गराउनको निम्ति जुन ढङ्गले दबाब सृजना भएको थियो अमेरिकाको तर्फबाट, त्यही किसिमको दबाब अहिले स्टेट पार्टनरसिप प्रोग्राम भनेर जो ल्याउन खोजिएको छ, त्यसमा नेपाललाई बाँध्न खोजिएको छ। र नेपालका राजनीतिक दलका नेताहरू लगायत नेपालको संवेदनशील सुरक्षा निकाय जो नेपाली सेना भनिन्छ, नेपाली जनताको आस्थाको धरोहर भनिन्छ, यो संस्थाले निकै गम्भीर भएर सोच्नुपर्छ कि अमेरिका जहाँ पस्यो त्यहाँ नास्यो, सिद्ध्यायो नै। त्यसकारण यो स्टेट पार्टनरसिप प्रोग्राम भनेको, अब त्यसमा जो 10वटा बुँदा भनेर जो सार्वजनिक भएका छन्, ती 10वटा बुँदाहरूले स्पष्ट रूपमा भनिरहेको छ कि अमेरिकाले नेपालको जुनसुकै भूमिमा चाहे पनि आफ्नो सैनिक ब्यारेक निर्माण गर्न पाउनेछ। एक। अर्को, नेपाली सेनाका जति पनि ब्यारेकहरू छन्, ती सबै ब्यारेकहरू नेपाली सेनाले सरह अमेरिकी सेनाले पनि प्रयोग गर्न पाउनेछ। यो मैले एमसीसी सम्झौता पारित नहुँदैदेखि भन्दै आएको थिएँ। एमसीसी सम्झौता पारित भयो भने नेपाली सेना एमसीसी सेना हुनेछ, नेपाल सरकार एमसीसी सरकार हुनेछ, नेपालको संविधान एमसीसी मातहतको हुनेछ, नेपालका प्रहरी, नेपालको कानुन सबै एमसीसी मातहतमा जानेछ भनेर म बोल्दै आएको थिएँ। हजुरले भने जस्तै उच्च भूगोल अथवा उत्तरी हिमाली क्षेत्रमा पारस्परिक सैन्य अभ्यास गर्ने कुरा पहिलो नम्बर नै भएको कुरामा डाक्टर बाबुरामले आपत्तिजनक हिसाबमा गर्नुभएको छ। तर एमसीसी पास गर्न खोज्ने मान्छे उहाँ पनि हो। यो उहाँले के भन्नु खोज्नु भएको? अहिले चेत खुल्यो बाबुरामजीको। अहिले खुलेको बाबुरामको? अहिले खुल्यो, पक्कै पनि खुल्यो। तर पनि उहाँको अलिकति काइते भाषा त बुझ्छु म। उहाँले काइते भाषा किन भनेपछि अहिले हतार नगरौँ भन्नुभएको छ उहाँले। पछि गर्ने सोचाइ हो यो? कहिले त पछि गर्ने? अहिले हतार नगरौँ भने के? यो नगरौँ भने नि त स्पष्ट रूपमा उहाँले प्रष्ट रूपमा यो यसको विरोध गर्न सक्नु भएको छैन।
मैले पनि मनमा पढेँ। छ तर बाहिर गर्न नसक्नु भएको हो। अहिले हतार नगरौँ भनेको मतलब पछि गर्दा पनि हुन्छ, यसलाई अहिले त्यति जरुरी छैन कि भन्ने, अथवा आफू प्रधानमन्त्री बनेपछि गर्ने विचार पो हो कि? विरोध गर्नु पर्यो नि त, खुलेर आउनु पर्यो नि त। म त अहिलेको अवस्थामा के भन्छु भनेदेखि प्रचण्ड माधव नेपालहरू पनि सत्ता गठबन्धनबाट बाहिरिनुपर्छ। शेरबहादुर देउवालाई एक्लै बनाउनुपर्छ। यदि शेरबहादुर देउवा र केपी ओली मिलेर गर्छन् भने गरून्, जसले गर्छन् ती सर्वनाशको बाटोमा जाने हुन्, यो निश्चित छ। तपाईँको अफगानिस्तानको अशरफ घानीको हालत के भयो? अमेरिकाको कठपुतलीको रूपमा 20 वर्षसम्म टिकेको होइन र त्यहाँ? आखिर अशरफ घानी अफगानिस्तान छोडेर भागेर जानु पर्यो, लुकेर जानु पर्यो। आज अफगानिस्तान छोडेर गएपछिको अवस्था के भइराखेको छ अशरफ घानीको? कुनै जमानामा त देशको राष्ट्रपति थियो नि त। त्यसले गर्दा आज म प्रधानमन्त्री छु, भोलि म प्रधानमन्त्री बन्नेवाला छु, अमेरिकाको आशीर्वाद चाहिन्छ, अमेरिकाको आशीर्वाद बिना म टिक्नै सक्दैन भन्ने दब्बु मानसिकताबाट कुनै पनि नेताहरू नचलुन्। अन्यथा ती नेताहरू जो अमेरिकाको कठपुतलीको रूपमा आफूलाई प्रयोग गर्न खोजिरहेका छन्, उनीहरूको खैरियत चाहिँ नेपालमा हुने छैन। प्रचण्डले एमसिसी पास गर्ने बेलामा उहाँको एकदमै जोडबल थियो, जबकि अन्तर्राष्ट्रिय कूटनीति जोगाउनुको लागि पनि यो एमसिसी पास गर्नुपर्ने अवस्था आयो भनेर सुरुमै जनतामा आएका थिए। अहिले उनको यो यही अवस्था गराउनु थियो त अहिले के सोच्दैछन् त प्रचण्ड? प्रचण्डजी दयाको पात्र हुनुहुन्छ। उहाँलाई जहिले पनि एउटा भूतले तर्साइरहेको छ, मलाई हेगमा लगेर झुन्ड्याउँछ कि अमेरिकाले। उहाँले 10 वर्षसम्म जो जनयुद्धको नामबाट 17,000 नेपाली जनताको रगत बगाउनु भयो, त्यो रगत बगाउने क्रममा अमानवीय कामहरू गरेर मानिसका नृशंस ढङ्गले हत्या पनि गरिए। त्यसको प्रायश्चित त उहाँले गर्दै हुनुहुन्छ। थप रक्तपात नेपाली जनताको गराउने, अझै उहाँलाई रगतले पुगेको छैन। नेपाली जनताको रगत कति बगाउनु पर्ने हो? त्यो 17,000 त सामान्य हो। 17,000 जनताको रगत बगाउन आँट गरेका नेताहरूलाई यहाँ अमेरिकाले आएर रक्तपातै गर्छ भने पनि त्यति सरोकार हुन्छ जस्तो लागिरहेको छैन। त्यही बाटोतर्फ उहाँहरू गइराख्नु। यहाँ 10 कुरा महत्त्वपूर्ण के छन् भन्दाखेरि अमेरिकी सेनालाई यहाँ चाहिँ नि जुनसुकै अवस्थामा पनि उहाँको प्रत्याभूति दिने, सरकारको सुरक्षाको प्रत्याभूति दिने नेपालले, र उनीहरूले जुनसुकै अवस्थामा पनि आफ्नो हतियार लिएर खुलेआम हिँड्न पाउने आफ्नो सुरक्षाको लागि भन्ने छ। होइन, हतियार लिएर खुलेआम हिँड्न पाउने मात्रै कुरै भएन मनोजी। तपाईँको अमेरिकी सेनाले नेपाली धरतीमा जुनसुकै ठाउँमा आफ्नो ब्यारेक निर्माण गर्न चाह्यो भने बनाउन पाउने। नेपाली सेनाले जति पनि ब्यारेकहरू बनाएको छ ती ब्यारेकहरूलाई आफ्नै ब्यारेक सरह उसले प्रयोग गर्न पाउने भन्ने त सम्झौतामै लेखिएको कुरो आइसक्यो बाहिर। यहाँभन्दा अरू के चाहियो? प्रष्ट छ। यहाँ त अब यो असारको अन्तिम साता प्रधानमन्त्री देउवा अमेरिकाको भ्रमण, त्योभन्दा अगाडि सेनापतिको भ्रमणको कुरा महत्त्वपूर्ण मानियो, र यो कुरामा प्रधानमन्त्रीको इच्छा चाहिँ राजनीतिक हिसाब समस्या हुन्छ है भन्ने हिसाब सकेसम्म सेनापतिले त्यहीँ पेन्टागनमै गएर गर्ने दिए हुन्थ्यो भन्ने उहाँको चाहना। तर मान्नु भएन भने एउटा चाहिँ नै मन्त्रालयको उपसचिव सरको व्यक्तिलाई भए पनि राख्ने, नभए पनि आफू चाहिँ गरेर छोड्ने भन्ने उहाँको योजना रहेछ नि त, होइन? यो के अरे कम्बल ओढेर घिउ चोरेर खाने भने भन्छन् नि, एउटा किम्बदन्ती छ, त्यस्तै हो यो। अब अमेरिकाले त स्पष्ट गरिसकेका छ त्यो सम्झौतामा आफ्नो रक्षा मन्त्रालयको एकजना कुनै कर्मचारीलाई दस्तखत गराउने भनेर त्यो नाम समेत त्यो सम्झौता मस्यौदा जो सार्वजनिक गरिएको छ त्यसमा नाम सार्वजनिक भइसकेको छ। नेपालको तर्फबाट नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्माको नाम लेखिएको छ त्यहाँ। त्यो लेखिनु भनेको प्रधानमन्त्री शेरबहादुर देउवाको सहमतिबाट हुनसक्छ, अथवा सत्ता गठबन्धन दलका अरू नेताहरू प्रचण्ड लगायतको पनि त्यसमा सहमति हुन सक्छ। अब बाबुराम भट्टराई पनि सत्ता गठबन्धन दलका नेता हुन्, तर उनले अहिले हतार नगरौँ भनेर निकै एकदम आफू चाहिँ भाग्न खोज्या जस्तो त्यो सम्झौताको पक्षमा म थिइनँ भनेर भोलि नेपाली जनताका सामु आफू बच्न सक्ने खालको एउटा आधार चाहिँ बनाउन खोजेका छन् उनले। तर उनी बच्दैनन्, किनभने एमसिसी सम्झौताको पक्षमा खुलेर वकालत गरेका पात्र हुन् ती।
अझ उनलाई त आरोप लाग्दै आएको थियो कि एमसिसी सम्झौताको मस्यौदाकार नै डाक्टर बाबुराम भट्टराई हुन् भनेर। अमेरिकाकै एकजना प्रोफेसर हुनुहुन्छ, महिला प्रोफेसर मेरी ड्यास्ने, उहाँले त अन्तर्वार्तामा खुलेरै भनिदिनु भएको छ यो एमसिसी सम्झौताको मस्यौदाकार डाक्टर बाबुराम भट्टराई हो र यो यदि पारित भयो भने नेपाली जनताको, खास गरेर काम गरी खाने नेपाली जनताको बिल्लीबाट हुनेछ, उठीबास हुनेछ भनेर उहाँले स्पष्ट रूपमा आफ्नो अन्तर्वार्तामा बोल्नु भएको थियो। त्यो अवस्था आइराखेको छ। अब त्यो मात्र होइन, मैले त गरी खाने मात्र होइन कि यहाँका अरूले गरेको खाइराखेकाहरूको पनि बिचल्ली हुनेवाला छ अब। किनभने अब नेपाली सेनाले गर्वको छाती फुलाएर बस्न पाउने ठाउँ छैन। अब नेपाली सेना अमेरिकी सेनाको बुटका मुनि कुल्चिएर बस्नुपर्ने अवस्था आउँदैछ। त्यही हो स्टेट पार्टनरसिप प्रोग्राम भनेर जो सम्झौता ल्याइएको छ, त्यो सम्झौतामा नेपाली ब्यारेकहरूलाई अमेरिकी सेनाले सञ्चालन गर्न पाउने भने के त? नेपाली सेना अब सार्वभौम रह्यो, सार्वभौम नेपालको सेना रह्यो। नेपाली सेना अमेरिकाको उपनिवेश भइसकेको नेपालको सेना हुन्छ। अब यदि बचाउन सकिएन नेपाललाई भने यति बेला सबैले बुद्धि पुर्याउने बेला भएको छ। चाहे पूर्व राजा ज्ञानेन्द्र जागुन नेपाली जनताको साथ पाउनेवाला छन् यति बेला, चाहे नेपाली सेनाले अगुवाई गरोस् साथ पाउनेवाला छ। सत्ता गठबन्धन दलभित्रका नेताहरू टुक्रा टुक्रा भएर विभाजित भए पनि हुन्छ। संविधानको रक्षाको निम्ति यो गठबन्धन बनाएको भनेर प्रचण्डजी निकै कुर्लिने गर्नुहुन्थ्यो। यस्तो संविधानलाई च्यातेर धुजा धुजा पारेर जलाइदिए हुन्छ। जुन संविधानले देशको रक्षा गर्न सक्दैन, जुन संविधानले नेपाली सेनाको रक्षा गर्न सक्दैन, जुन संविधानले नेपालको सार्वभौम सत्ताको रक्षा गर्न सक्दैन, त्यो संविधानले के बचाउँछ? किन चाहियो त्यस्तो संविधान? त्यो हिसाबमा सम्पत्ति र करको कुरा पनि महत्त्वपूर्ण मानिएको छ। उनीहरूलाई सम्पत्तिमा कर छुटका कुरा गरिएका छन्। कतिसम्म सहुलियत दिन खोजिँदैछ? उनीहरूले जति सामान ल्याउँछन् ती सामानहरूमा कर नलगाउने, कर छुट दिने सम्झौतामै उल्लेख छ। त्यो भनेको अत्यन्तै सजिलो पारिदिएको हो होइन, अनियन्त्रित उनी भनिहाल्यो नि त। उनीहरूको एक किसिमबाट उनीहरूको स्वार्थको निम्ति नेपाललाई अमेरिका बनाउँदैछन्। उनीहरूले आफ्नो स्वार्थको निम्ति अमेरिका, नेपाली जनताको स्वार्थको निम्ति होइन। त्यो उनीहरूले जे चाहन्छन् त्यो गर्छन्। तपाईँ हेर्दै जानु होला, भोलि तपाईँका घरभित्रबाट तपाईँका चेलीबेटी थुतेर लगेर तपाईँकै अगाडि बलात्कार गरे पनि तपाईँ बोल्ने अवस्थामा हुनुहुने छैन। तपाईँलाई गोली हानेर मारिदिन्छन् त्यति बेला। यो अवस्था आइसकेको आउँछ, डेफिनेटली आउँछ। हामीले अफगानिस्तानमा देखेकै हो नि त। अफगानिस्तानका कतिपय टेलिभिजन त्यो पर्दाहरूमा त देखेकै हो नि हामीले घटनाहरू। अफगानिस्तानमा गएर काम गरेर त्यहाँको अवस्था जानकारी पाएका नेपालीहरूले पनि त ती चित्रण गरिराखेका छन् नि। पटक पटक त्यस्ता कुराहरू सार्वजनिक भइरहेका छन्। सार्वजनिक हुँदाहुँदै पनि एमसिसीमा नफसौँ भनेर होसियारी गराउँदा गराउँदै पनि एमसिसीमा फसे। तर एमसिसीमा फस्दाखेरि नेपाली नेताहरूले, नेपालका राजनीतिक दलका नेताहरूले यो सबै गन्जा गोलको परिस्थितिबाट स्केप हुने ठाउँ चाहिँ राखेका छन्। त्यो ठाउँ भनेको प्रतिनिधि सभामा व्याख्यात्मक टिप्पणी भनेर जो 12 बुँदे पारित गरिएको यिनीहरूको आत्मरति छ, त्यसैमा टेकेर यदि यिनीहरूले एमसिसी सम्झौता खारेज गर्न सके र अमेरिकालाई फिर्ता पठाउन सके भनेपछि नेपाललाई बचाउन पनि सक्छन्। अहिलेको अवस्थामा नेपालले अगुवाई गर्ने भनेको शान्तिको पहल हो के। नेपालले जित्ने भनेकै शान्तिको पहलबाट हो। असंलग्न राष्ट्रहरूको सदस्यको हैसियतबाट अहिले असंलग्न राष्ट्रहरूलाई गोलबन्द गर्ने काममा यदि नेपालले पहल गर्ने हो भने त्यसमा सफल हुन्छ नेपाल। त्यो बुद्धि नेपालका नेताहरूको आउँछ र असंलग्न राष्ट्रहरूको मात्रै होइन, यो सार्क क्षेत्रकै सार्क सङ्गठन हेर्नुहोस् न, कति वर्ष भयो नेपाल अध्यक्ष राष्ट्र हो। नेपाल अध्यक्ष राष्ट्रको हैसियतले सार्क सम्मेलन बोलाउने अधिकार राख्छ, सार्क सम्मेलन बोलाउन सक्छ। पाकिस्तानको र भारतको टसलको कारणले गर्दाखेरि
सार्क सम्मेलन रोकिया छ। भारतले अनुपस्थिति जनाए पनि पाकिस्तान त आउन तयार छ। भारत मात्रै हो आउन तयार नभएको। भारत बाहेकका सबै राष्ट्रहरूलाई बोलाएर छलफल गराउन त के छन् सार्कका समस्याहरू। सार्कका सबै सदस्य राष्ट्रहरूले एक मतले निर्णय गरेर भारतलाई प्रस्ताव लगाउन सकिँदैन। भारतलाई पक्नुहोस् एकैछिनमा टोक्यो। भारतलाई क्वाडमा सामेल हुन किन दिने? छिमेकी देश चीनका विरुद्धमा भारत युद्धमा होमिँदैछ, ऊ पनि घिसारिँदैछ। रुस र युक्रेनको सवालमा ऊ तटस्थ बस्यो, तर चीन र ताइवानको सवालमा अथवा चीन र अमेरिकाको सवालमा अमेरिकासँग किन कोल्टे फर्किँदैछ? किन अमेरिकाको पक्षधरता लिँदैछ इन्डियाले? यो त देखिएकै छ नि त। तर इन्डियालाई तह लगाउनको निम्ति पनि सार्क सङ्गठनलाई उठाउन जरुरी छ, यसलाई जीवित तुल्याउन जरुरी छ, यसलाई जगाउन जरुरी छ। नेपाल सरकार अथवा नेपाली सेनालाई यति धेरै लोभ्याएको छ कि 50 अरब डलर यो सम्झौता भए लगत्तै प्राप्त गराइदिने, सम्पूर्ण सहयोग गर्ने, अनि अमेरिकी सैनिकहरू अघि भने जस्तै आफ्नो हिसाबमा अगाडि बढ्ने नेपालमा आएर भन्ने कुनै ठुलो कुरो होइन। त्यो अमेरिकाको लगानी हो। त्यो लगानी जति लगानी गर्छ त्यो अमेरिकाको। अब मेरो लगानी भइसकेको छ, म बाहिर जान्न भने इराकको जस्तै इराकको पार्लियामेन्टले नै लो तपाईँहरू फिर्ता हुनुहोस् अमेरिकी मित्रहरू, तपाईँहरूको मिसन अब सक्यो। सद्दाम हुसेनलाई ढाल्नको निम्ति, सद्दाम हुसेनको ज्यादती उसको आणविक अस्त्र भण्डार ध्वस्त गराउनको निम्ति होइन इराकमा पस्या। भेट्टायो त आणविक भण्डार? भेट्टाएन नि त। अमेरिकाले इराकमा प्रवेश किन गरेको थियो? इराकमा सद्दाम हुसेनले आणविक अस्त्र भण्डार राखेको छ, त्यो ध्वस्त गराउनको निम्ति अमेरिकी सेनाको प्रवेश जरुरी छ भनेर पस्या त हो। भेटाएन नि त। आखिर अस्त्र भण्डारको खोजी गर्दा गर्दै आखिरमा सद्दाम हुसेनलाई दुलाभित्र लुकेको अवस्थामा खोजेर भेट्टाएर झुन्ड्याएर मार्यो। त्यसो भएदेखि अब देउबा अथवा प्रचण्डहरू यो यही लाइनमा गर्नलाई यत्रो धेरै गरेका थिए, अब उनीहरूको सक्सेस भयो त प्लान? सक्सेस होइन। अब उनीहरू मैले भने नि त, अब प्रचण्ड एउटा हेकको कारणले गर्दाखेरि उनी तर्सिरहेका छन्। बाबुराम पनि त्यही त्रसित मानसिकतामा हुन्। उनले यो युद्धकालका एजेन्डाहरू सबै छोड्नु, सबै छोडेर पतनको बाटोमा लाग्नु। आफ्नो व्यक्तित्व कुन राजनीतिक दर्शनले बनायो? बाबुरामलाई प्रधानमन्त्री कुन दर्शनले बनायो? अहिलेको यही बाटोबाट प्रधानमन्त्री बन्न सक्छन् बाबुराम? अहिले जता छन्। तर उनलाई त मार्क्सवाद लेनिनवादले नै, माओवादले नै, अझ भन्ने 10 वर्ष जनयुद्धले नै प्रधानमन्त्री बन्ने हैसियत बनाएको हो। त्यही बाटोलाई त्यागेका छन्। अहिले त्यही दर्शनलाई सराप्दैछन्, त्यही दर्शनका विरुद्धमा बोलिरहेका छन्। जुन कार्यकर्ताहरूले उनलाई नेता बनाएका हुन् र प्रधानमन्त्री बन्नेसम्म हैसियत बनाएका हुन्, ती कार्यकर्ताहरूलाई सरापिरहेका छन् अहिले बाबुरामले। कहाँ जाँदैछन् बाबुराम अहिले? त्यसले गर्दा भोलि पश्चाताप गर्नुपर्ने बाटोबाट अहिले होसियार हुन जरुरी छ। चाहे शेरबहादुरको उनको एउटा होला, उनको सोचाइ नै पुँजीवादी सोचाइ छ, उनको सोचाइ नै साम्राज्यवादीहरूको दलाल बन्ने सोचाइ छ। उनलाई रोक्नु पर्यो नि त। नेपाली काङ्ग्रेसभित्र देशभक्त कोही छैन, सबै मरिसके। बिपी कोइरालाका अनुयायी कोही छैनन्। बिपी कोइरालाले भन्ने गर्नुहुन्थ्यो राष्ट्रियता, प्रजातन्त्र र समाजवाद नेपालका गरिब जनताको जबसम्म आर्थिक स्थिति माथि उठ्दैन तबसम्म नेपालको विकास हुन सक्दैन। तर एमसी पास गर्ने बेलामा यति धेरै मजाले कुरा गरेका थिए गगन थापाले, मैले इनकेस यस्तो समस्या आयो भनेदेखि मलाई चाहिँ थानकोट कडाएर मुन्डन गर्नु भन्थे। अब के भन्छ त गगन थापाले? यो बेला आएको त्यसो भएदेखि बोल्नु पर्यो नि त, मुख खोल्नु पर्यो नि त। अब के मुख खोल्नु पर्यो? कि मैले त यस्तो बोल्याँ, म चारपाटे मुन्डन गरेर मैले देश छोडेँ अब भन्न सक्नु पर्यो। म गएँ नेपालको नागरिकता त्यागेर। अमेरिकी सेना आउँदैन भनेको थिएँ, अमेरिकी सेना आउने भयो, म त हिँडेँ अब भने भन्नु पर्यो। कि त रोक्नु पर्यो, पार्लियामेन्टमा कुर्लिनु पर्यो, बोल्नु पर्यो। पार्लियामेन्टलाई नेपालको हित गर्ने थलो बनाउने कि
साम्राज्यवादीहरूको हित गर्ने थलो बनाउने। गगन थापाले किन त्यसो भनेको थियो? अब के हुन्छ गगन थापाले त्यसो? त्यही मैले भने नि त, अब आफ्नो सर्वस्व छोड्नु पर्यो, नेपालमा नागरिकता त्याग्नु पर्यो, चारपाटे मुण्डन गरेर जानु पर्यो, यही होइन र उहाँले बोलेको? अवस्था त आयो त। अब मलाई यस्तो गरिदिनु भनेर किन अरूले गर्नु पर्यो? आफै गरे भइगयो नि। अब यतिसम्म भनिएको छ कि 10 बुँदेमा जस्तै नेपाली सेनाहरूलाई समस्या परेअनुसार 2जनालाई उहाँ कोर्स पढाउन, सिकाउन, त्यहाँको सैन्य तालिममा सहभागी गराउन र विभिन्न सामग्री ल्याउन पनि अमेरिका तयार नेपालमा घातक सामानदेखि चाहिँ विभिन्न सामग्री ल्याउने भन्ने भनिएको छ। प्रलोभन हो त्यो, प्रलोभन। किनभने नेपाली सेनामा काम गर्ने जति पनि हाम्रा नेपाली दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूको पारिश्रमिक निकै न्यून छ। तपाईँको भारतीय सेनामै काम गर्ने सैनिकहरूको जुन पारिश्रमिक हुन्छ, त्यो पारिश्रमिकको तुलनामा नेपाली सेनामा कार्यरत सैनिकहरूको तलब निकै न्यून छ। त्यसकारण आर्थिक अभावबाट त नेपाली सेनाका माथिल्लो तहका अधिकृतहरू पनि पीडितै छन्। उनीहरूलाई अमेरिकाले अफर दिनु भनेको त्यो केही भए पनि आर्थिक लाभ गर्न सकिन्छ, आर्थिक उन्नति गर्न सकिन्छ भन्ने कुरो हो। अब नेपाली सेनाका तर्फबाट कसैले यसको विरोध नगरून्, विरोध गर्नेहरूले यो अवसर पाउँदैनन्, यो अवसरबाट वञ्चित भइन्छ कि भनेर नेपाली सेनाहरूको पनि मुख बन्द गर्नको निम्ति, नेपाली सेनामा रहेका देशभक्तहरूको मुख बन्द गर्नको निम्ति यो अमेरिकाले फालेको चारो हो, अरू केही पनि हो। त्यसै अब देश कस्तो अवस्था जान्छ त? यो सम्झौता होइन, मैले त अब यो सबै चिज तपाईँको सबै खालका समस्याहरूलाई रोक्ने, सबै खालका समस्याहरूलाई सम्बोधन गर्ने भनेको राजनीतिले हो। हेर्नुहोस्, राजनीति परिचालन गर्ने राजनीतिक दलहरूले हो। राजनीतिक दलहरूलाई परिचालन गर्ने भनेको राजनीतिक नेताहरूले हो। त्यसकारण राजनीतिक नेताहरूको जिम्मामा गम्भीर भारी चाहिँ, बहुत गरुङ्गो भारी यति बेला आइपुगेको छ। हिम्मतका साथ उनीहरूले देशको राष्ट्रिय स्वाधीनताको निम्ति मुख खोल्न पर्ने, आँट गर्नुपर्ने बेला चाहिँ आइपुगेको छ। यो बेला पनि आँट गर्न सकेनन् भने भोलि पश्चाताप गर्नुको विकल्प छैन। पाण्डेज्यू, अहिले आजै पनि कुराकानी उठ्यो र अलिकति प्रचण्डज्यूबाटै कुराकानी आएको, अर्थमन्त्री जनार्दन शर्माले राजीनामा दिनैपर्ने अवस्था आएको त एमाले त मागिसक्यो नि त राजीनामा। के समय आइसक्यो? यो मन्त्रीबाट कसैले राजीनामा यो जनार्दन शर्माले राजीनामा देऊन् अथवा शेरबहादुरले अब केपी ओलीलाई सत्व सराप गरिन्थ्यो, केपी ओलीले राजीनामा दिए के भयो र? जनार्दन दिएर के हुँदैन त्यसरी राजीनामा? केही हुँदैन। किन मागेको त एमाले? जनार्दनले राजीनामा दियो भने को आउने? उही माओवादी केन्द्रबाट आउने वर्षमान पुन। वर्षमान पुनले कुन सा राम्रो काम गरेका थिए र? उनै त हुन्। उनै वर्षमान पुनकी श्रीमती ओनसरी घरती पूर्व सभामुख अस्ति अमेरिकाबाट के अरे उपसहायक विदेश मन्त्री आथिन उजरा जियासँग गएर अमेरिकन राजदूतको गोप्य बैठकमा बसेर के संवाद गरिन्? त्यो बाहिर आछ? आएन नि त कुरो त। त्यो हैसियतको पदीय जिम्मेवारी सम्हालिसकेको व्यक्तित्वले एउटा विदेशी उपविदेश मन्त्री, उपसहायक विदेश मन्त्री अझ आउँदाखेरि केही स्ट्याटस हेर्नु पर्दैन? राजदूतावासमा गएर गोप्य संवाद गर्नुपर्छ? अझ प्रधानमन्त्रीकी पत्नी पनि त्यहाँ पुगेको कुरो आएको थियो चर्चामा। केही छैन, पदीय मर्यादा भन्ने कुरो केही हुँदैन। त्यसले गर्दा यी सबै जनार्दन शर्माले राजीनामा जस्तै बजेट कार्यान्वयन गर्ने बेलामा सुब्बाहरू सुसारका व्यक्तिलाई चाहिँ चुकुल लगाएर भित्र त्यसो गरियो भन्ने कुरामा अलि चर्चा भएर यो कुरासम्म आयो कि भन्ने छ नि त। त्यो त प्रचण्डले भनिसक्नु भएको छ त। यो के गर्न लोकतान्त्रिक गणतन्त्रमा सुन्दर फुल भनेर भन्नुभएको छ बालेनलाई के। काठमाडौँ महानगरपालिकाको मेयरमा विजय भइसकेपछि बालेनको बारेमा उहाँले बोल्नुभएको थियो। गणतान्त्रिक लोकतन्त्रमा फुलेको एउटा सुन्दर फुल, तर शक्ति केन्द्रहरूको दुरुपयोग हुन सक्ने खतरा छ। त्यो भनेको के? यहाँ शक्ति केन्द्रले दलाल बनाउन खोज्छन् भनेको खुलासा गरे होइन र त्यो
म पनि शक्ति केन्द्रबाट दुरुपयोग भएँ, म राजनीतिक पार्टीको नेता हुँ र त दुरुपयोग भएको छु भनेपछि तपाईँ बालेन दुरुपयोग नहुनु होला भनेर कसरी भन्ने र? यही होइन र प्रचण्डको भनाइको आशय? मैले यही बुझ्छु। यो भन्नुपर्ने कारण के त? त्यो सुब्बाहरूसँग मिलेर के गर्नु खोजेको थियो अर्थमन्त्री? दलाल व्यवस्था भनेको छु नि तपाईँले। दलाल व्यवस्थाभित्र नेताहरू सबै दलाल हुन्। यो सिस्टम नै दलाल हो। अहिले तपाईँको त्यो के अरे मेयरले जो सम्झौता गरेर अहिले फोहोर व्यवस्थापन गर्नुभएको छ बन्चरे डाँडामा, यसैबाट देखिन्छ यो सिस्टम नै दलाल सिस्टम हो भन्ने कुरो। बन्चरे डाँडाका 4 जना जनप्रतिनिधिहरूले दस्तखत गरे। के दस्तखत गरे? काठमाडौँ महानगरवासीहरूले प्रयोग गरेको फोहोर हामीलाई पैसा देऊ, हामी त्यो फोहोर चाहिँ ग्रहण गर्न तयार छौँ। त्यो फोहोरबाट हामी प्रदूषित छौँ, तर पैसा भयो भने हामी रोगी भइरहेका छौँ। त्रिशुलीको पानी रोगी भइरहेको छ, प्रदूषित भइरहेको छ त्रिशुलीको पानी समेत। यो बर्खामा जो त्यो फोहोर जो पखाल्छ बर्खाको पानीले, त्यो कहाँ जान्छ बगेर भन्नुहोस् त? आखिर जाने त त्रिशुलीमै हो नि त। जमिनले सोसेर त लाग्दैन त्यो। कहाँ गइरहेछ? दलाल व्यवस्थाले कहाँ लगिरहेको छ? त्यसै कारण समाजवादी व्यवस्था नै विकल्प हो। हेर्नुहोस्, यी सबै समस्या समाधानहरूको समाजवादी व्यवस्था भएपछि समाजको हित सोध्छ। दलाल व्यवस्थाले के सोध्छ त भने 4 जना प्रतिनिधिको चाहना सोच्यो, ती 4 जना प्रतिनिधिले दस्तखत गरे, सिद्धियो कुरो। ती 4 जना प्रतिनिधि भनेका काठमाडौँका दलाल भए। अब तिनीहरू काठमाडौँले दलालको रूपमा प्रयोग गर्यो। त्यसो भए कुराकानीको अन्तिममा छौँ हामी पाण्डेज्यू। भर्खरै मन्त्रीहरू अथवा यस्ता यस्ता विभिन्न कुरा तपाईँले भने जस्तै किन यस्तो अराजक भनिदिनु? आजै पनि बिमला ओली लुम्बिनी प्रदेशमा एकजना महिलालाई गएर कुटिसिन्, मेरो श्रीमान हो भनेर उसकै श्रीमानलाई ऊ अलिक प्रहरीको उसमा छिन्। किन यस्तो गर्छन् मन्त्रीहरूले? अराजकताको पराकाष्ठा हो यो। अब राजनीतिक नैतिकता नभएपछि अनि के हो? राजनीतिक नैतिकता भनेकै छैन त। मन्त्रीले के गर्ने, सांसदले के गर्ने, पार्टीको नेताले के गर्ने? अब माओवादी केन्द्रका नेताले के गर्ने? प्रचण्डको बाटै सिक्ने हो के र सबले? होइन र? बिमला ओलीले के सिकिन् त्यसपछि? एकजना त्यही सिकिन्, श्रीमतीले श्रीमानलाई चाहिँ मेरो श्रीमान हो भनेर खोजिन्। एकजनाका श्रीमानलाई उनले मेरो श्रीमान भनिन् र कुटिन् श्रीमतीलाई, छोरीलाई समेत लछापछा गरिसिन्। अब यो मेरो नोटिसमा चाहिँ आएन मलाई यो जानकारीमा। अब त्यो घटनाको तर वास्तविक यस्ता किसिमको घटना दोहोरिरहेका छन् भन्ने कुरा। तर मैले भन्न खोजे के भनेपछि सांसदहरू पनि अनुशासित बन्नुपर्ने अवस्था छैन यो दलाल व्यवस्थामा। मन्त्रीहरू अनुशासित बन्नुपर्ने अवस्था छैन। अब अर्थमन्त्री जनार्दन शर्माले तपाईँ भन्नुहुन्थ्यो, अझ मैले त सुनेको कुरो के भने एकजना व्यापारीको स्वार्थमै उहाँले कर नीति परिवर्तन गरिदिनु भयो। अब त्यो सम्मको हदमा उत्रिँदैन। अब त्यही व्यापारीको हितमा प्रचण्डले सिङ्गापुरमा गएर लोकमान सिंह कार्कीलाई दबाब दिएर चाहिँ लगाइसकेको मुद्दा पनि फिर्ता गर्न लगाउनु भएको छ। तपाईँलाई थाहा छ छैन त्यो कुरो? त्यही व्यापारी, जुन व्यापारीको लागि जनार्दन शर्माले अहिले कर हेरफेर गर्नुभयो नि, करको दर हेरफेर गर्नुभयो, त्यही व्यापारीलाई अख्तियारले लगाउन खोजेको मुद्दा, जति बेला अख्तियारमा प्रमुख आयुक्त थिए लोकमान सिंह कार्की, त्यो बेला लोकमानले लगाउन खोजेका थिए। त्यो मुद्दा लगाउनबाट रोक्नको निम्ति प्रचण्डले लोकमान सिंह कार्कीलाई सिङ्गापुरमा बोलाएर लबिङ गरेर वातावरण मिलाए। मुद्दा लागेन त्यो व्यापारीलाई। त्यो व्यापारी यो देशको नाम कहलाएको व्यापारी हो। फेरि अहिलेको कुराकानी यस्तै अवस्थामा भएको त्यही हो बाटो। आर्थिक लाभको निम्ति यहाँ जे पनि हुन्छ, जे पनि गर्न तयार छन् नेताहरू। हस्, पैसो चाहियो। धन्यवाद। थ्याङ्क यू भेरी मच। हस्, धन्यवाद मनोज जी।